welcome to Anu Sansar. Tapaiharulai aaja mero yo video ma naya video ma swagat cha. Mero background ko scene dekhera thaha pai bhayo halnu hola aaja ma ke garna bhayeko chha bhanera. Mero euta sano garden cha, so aaja ma alialli mero plant haru lai cutting garne chu. Alialli rose cha, ani hami nepali ma ghanti phul bhanchau tyo cha, tesko jhamra aera baseko cha aba. तुसारो पर्ने अनि हिउँ पर्ने सिजन पनि सकियो, अब अलिअलि न्यानो हुँदैछ, सो अहिले काटेर त्यसमा अलिअलि मल हालिदियो भने फेरि नयाँ हाँगाहरू पलाएर समरमा राम्रो फुल दिन्छ. सो या आज म त्यही अलिअलि गर्दैछु, तपाईँलाई देखाउँछु ल. यहाँ गार्डनिङ भन्दा म एकदमै खुङखार जान्ने गार्डनिङ जान्ने मान्छे होइन. नर्मली नेपालीमा भन्छ नि एउटा लाटो हिसाबले यो गर्दा भने यो होला भनेर त्यसरी काम चलाउ हिसाबले म गर्छु. र सायद मैले एक्सिडेन्टली फाल्यो होला लास्ट इयर. मेरो कटिङ गर्ने प्लान्ट कटिङ गर्ने कटर पनि जति खोज्दा नि भेटेन. आज यस्तो सनी डेमा आई डोन्ट वन्ट टु मिस दिस डे, सो काम चलाउ. सिजर युज गर्दैछु आज म, हेरौँ काम गर्छ गर्दैन सिजरले, होपफुली गर्छ होला. यसको यो चाहिँ फुल हो, यो अहिले यस्तो सबै फुलिसकेर सबै झ्याङ भएर बसेछ. नेपालीमा चाहिँ यसलाई घन्टी फुल भन्दो रहेछ. कलरको छ पिङ्क पर्पल, इङ्ग्लिसमा मेबी फ्युसी समथिङ त्यस्तै कि यसको नाम. फुलिसकेर सबै यस्तो पुरै पात झरेर खङ्ग्रङ्ग भएपछि जब चिसो सिजन सकिन्छ फर्स्ट हुने, अनि हिउँ पर्ने सिजन बन्द भएपछि मैले अब अलिक न्यानो फलाएपछि यसलाई त्यसरी काटिदिन्छु. यसको चाहिँ मजाले मौलाएर आउँछ, अनि यहाँबाट ट्रेलिङ हो, यो यहाँबाट ट्रेल भएर तलपट्टि जान्छ. राम्रो देख्छ. यसको पनि एउटा कथा छ. म भर्खर घर किनेर यहाँ सर्ने बेलामा के हो यस्तै यही बेलातिर सर्यो होला, मेरो यस्तै थियो यो. अनि के हो यो हेर्दा नि कति नराम्रो देख्ने है, यति बेला हेर्नुहोस् कस्तो नराम्रो देखेको छ नि त.
उखालेर फाल्दिनु पर्यो भन्दा मेरो एउटा साथी दिदी भन्छु म तारा दिदी उसले चाहिँ यो त घन्टी फुल जस्तो छ है नफाल भन्नुभयो अनि हो र भनेर त्यत्तिकै राखेपछि पछि सम्मरमा त यति राम्रो फुल्यो यो है सो थ्याङ्क यू तारा दिदी धेरै गार्डनको धेरै टिप्सहरू थाहा छ दिदीलाई म धेरै कुरा सोध्छु दिदीलाई अनि त्यही आफ्नै अप्लाई गर्छु कस्तो गाह्रो भएछ मेरो फोटो हराएर आजको दिनमा मैले यस्तो न्यानो हुँदै आएको दिनमा अब अहिले काटेन भने ढिलो भइजान्छ दिन छोप्नुपर्ने हुन्छ यहाँ त के गर्नु भोलिबाट काम काटेर यसरी बुच्चो पारेर राखिदिएपछि पछि देखाउँछु म तपाईँहरूलाई यो फेरि पुरै हरियो भएर फुल फुलेको हेर्दा त लु मारेछ त काटेर जस्तो देख्छ होइन तर हुँदैन रहेछ किन अब अब त्यस्तै 10-12 वर्षै भयो बुच्चै रहेछ नि कोही कोही चाहिँ डाँठ मरिसकेको हुन्छ यसलाई फाल्दिने अर्को नयाँ आइसकेको छ यतातिर यो तिनवटा चाहिँ यहाँ पहिल्यै थियो त्यसमा मैले दुई तिनवटा एक्स्ट्रा मैले ल्याएर खाएँ यल्लो रोज मेरो पुरानो घरबाट मैले डिग गरेर लिएर आएको यस्तो राम्रो फुल धेरै काट्नु पर्ने मैले चाहिँ लास्ट इयर पनि धेरै काटेको छ है कटिङ गरेर काट्नुहुने हो कि होइन खै ल्याएर पऱ्यो काटिदिन्छु होला होला कमलको फुल यो मेरो लास्ट इयरको पेन्जीहरू हो त्यो कुनै पनि मरेको छैन यो यो पनि यहीँ राखिदिन्छु यो पनि फैलिदिन्छ यसको बिचको ग्यापहरूलाई भन्नलाई यो म नयाँ पेन्सी लगाउँदैछु अझै यो 3 पाउन्डमा 12 चिजमा प्याड यो अब अलिक बाक्लो गरेर यहाँ लगाइदिन्छु म आज दिन पनि एकदम राम्रो भइरहेको छ यहाँको चियाहरू घमाइलो अलिअलि हावा चलेर न्यानो साह्रै न्यानो त छैन ठिक ठिकै बाक्लै रोपिदिन्छ चराहरूले सबै तानिदिन्छ कोही मर्छ पछि चरा स्क्वेरल स्प्रिङको गार्डनको अपडेट तपाईँहरूलाई यसरी नै अब समरमा कस्तो देख्छ तपाईँहरूलाई म देखाउँछु मेरो अर्को भिडियोमा अब आफ्टर स्प्रिङ समर मेरो मोस्ट अफ द टाइम देखिन्छ मेरो बुझी गार्डनमा हुन्छ सो थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियोज यसरी नै साथ दिँदै जानुहोस् माया गर्नुहोस् लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनुहोस् र अर्को फेरि भेट गर्नेछौँ तपाईँसँगको लागि थ्याङ्क यू भेरी मच बाई